Hello everyone, welcome back to my channel. स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। अनि हजुरहरु सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। एन्ड आज चाहिँ मेरो भ्लग त्यस्तो के खास छैन है। आजको भ्लग चाहिँ जस्ट नर्मल डे इन माई लाइफ खालके हुनेछ। र आज चाहिँ सन्डे हो र हाम्रो सबै फ्यामिली मेम्बर्सहरु चाहिँ आज घरमै हुनुहुन्छ है। सो हाम्रो चाहिँ अब के प्लानिङ छ है, घरमा के हुन्छ, आज के गर्छौं, त्यो सबै म यो भ्लगमा राख्ने छु है। एन्ड आई होप यु गाइज विल इन्जॉय। र अहिले चाहिँ म यस्तो भागसँग बुक्सुङ भइरहेको छु है। आज सन्डे नुहाइधुवाइ पनि गर्नुपर्छ। र अहिले चाहिँ म काम गर्दै थिएँ है, किचनहरु सफा गरेँ, रुमहरु यताउता सनिक गरेँ। र अब एकछिनमा चाहिँ म तपाईहरुलाई माथि गएर देखाउँछु के गर्नुहुँदैछ सबैजना है। र घरको पनि मैले अपडेट लास्ट एउटा भ्लगमा चाहिँ मैले देखाएको थिएँ है, हाम्रो माथि ट्रस लगाएको र अहिले कस्तो भएको छ, के भएको छ, कस्तो काम चल्दैछ है, त्यो चाहिँ म तपाईहरुलाई आज देखाउँछु। अनि यहाँनिर चाहिँ दादाले यो प्लान्ट राख्नु भएको छ कि क्या दामी झरिलो भएर आउँदैछ। मरिसकेको थियो प्लान्ट चाहिँ हो, अनि चाहिँ मजाले झरिलो भएर आउँदैछ। यो गमला पनि चेन्ज गर्नुपर्ने रहेछ। यो चाहिँ हामीले फ्याङ्नु आँटेको थियो यो प्लान्ट चाहिँ, अब हुँदैन भनेर हो, तर पनि अहिले चाहिँ चकाउँदैछ। र अहिले चाहिँ मजाको भइरहेको छ यो प्लान्टहरू। बर्खा आयो है, मजाले झरिलो सफा हुन्छ। मम्मीले चाहिँ सार्नु हुँदैछ हो, कति यो मजाको प्लान्ट ल्याउनु भएको रहेछ मम्मीले हो। दामी बोतलले DIY गरेको रहेछ है, फ्लावर पट पनि मजाको छ। आर्टिफिसियल जस्तो देख्ने, ओरिजिनल हो। ठुलो भयो भने झन् मजाको देख्छ होला। मेरो छोरी चाहिँ खेल्दैछ, उसको पापाले बनाइदिनु भएको। यो चाहिँ उसको पिङ। रेचल पनि यहाँ वेटिङमा छ। यहाँ चाहिँ हाम्रो कन्स्ट्रक्सन नै चल्दैछ, काम हुँदैछ हो। अन्त यहाँनिर चाहिँ दादा हुनुहुन्छ। दादाको हातको अपडेट पनि दिनु त। ब्यान्डेज पनि खोलेर चाहिँ अहिले चाहिँ फिलहाल यस्तो छ। यसलाई के भन्छ दादा? यो सपोर्ट ब्यान्ड भन्छ, ह्यान्ड ब्यान्ड के भन्छ, अब यस्तो लगाइराख्नु भएको छ अहिले चाहिँ हो। निकै कम्ती भयो दुख्नु, राम्रो चल्दैछ। अब यहाँनिर चाहिँ हाम्रो खास आजको हुन्छ हो आइटम चाहिँ के भने, सन्डेको दिन चाहिँ हामी चाहिँ प्लान गर्दैछु। यो चाहिँ हिजो नै म्यारिनेट गरेर राखेको, हिजो कि अस्ति बेलुका जस्तो लाग्यो म्यारिनेट गरेर फ्रिजमा राखिराखेको थियो पर्क हो। यो चाहिँ हामी रोस्ट गरेर पोलेर खाने। हाम्रो घरको म्यापल क्या दामी भइरहेको रहेछ अहिले। झरिलो हो, यस्तो हुन्छ नि त बर्खामा चाहिँ मजाको पत्ता हुन्छ ग्रिन, विन्टरमा चाहिँ सुक्खा हुन्छ हो। यो प्लान्ट पनि मजाको छ। यो पनि सारिदिनु भएको ए, बस्छ त्यसमा? मिल्दैछ त्यसमा पुरा रातो लागेछ, जान्दैन रहेछ। यो म पुसिदिनु पर्यो यसरी रातो। यो कलर लाउँदाखेरि लागेछ कि यो चाहिँ दामी। यो कति वर्ष पुरानो है मम्मी? अन्त दादा भन्दा अलिकति मात्रै सानो रहेछ है यो प्लान्ट चाहिँ। म्यापल यसको चम्ची जस्तो पत्ता भएको, यो मजाको छ है। खानुपर्छ त्यसरी। के को दबाईहरू मम्मी? त्यस्तै यसको पनि केही युजफुल है, यो मेडिसिनल उयोहरू युजहरू हुन्छ होला। हजुर, तपाईँहरू कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला, हामीलाई थाहा छैन। यहाँनिर हाम्रो काम, हाम्रो प्लान्टहरू अहिले फिलहाल घर बनाउँदै गरेको भएर चाहिँ कतिवटा क्या फुलहरू राम्रोसँगले फुल्नु पाएन है, धुलोहरूले गर्दा बिग्रियो योपालि। हरेक साल तर हाम्रो घरमा दामी दामी फुलहरू फुलाउँछ। हाम्रो मम्मीले चाहिँ यहाँ यस्तो काम पनि गर्नुहुन्छ है। यो चाहिँ के गर्नु मम्मी? मम्मी चाहिँ बिहानदेखि यहीँ काम गर्नुहुँदैछ हो, फुलहरू स्याहार्ने कता कता। यहाँ चाहिँ म्याटमा नानीहरू खेलेर लथालिङै छ। उनीहरूको चाहिँ यहाँनिर अहिले खुल्ला खेल्ने जग्गा भइरहेको छ हो। ठुलो नानी यहाँ साइकलमा, सानो नानी हो। ठुलो नानी अब नुहाइधुवाइ गर्छ होला है।
ए बुली पापाले चाहिँ यहाँनिर हाम्रो पापाले यस्तोहरू पनि बनाउनुहुन्छ हो। यो सबै चाहिँ अस्ति अब दाजुहरू आउनुभएको थियो होइन कामहरू गर्ने। यहाँनिर यो सबै ट्रसहरू लगाएको तपाईँहरूलाई मैले अस्तिको भिडियोमा पनि देखाएको थिएँ। यस्तो भएको छ। अहिले म माथि चढेर पनि देखाउँछु। यहाँनिर हाम्रो चुला चाहिँ हाम्रो चुला कोठा बनिँदैछ हो। यो जुन चाहिँ काठको बनिएको छ यो चाहिँ सबै पापाले गर्नुभएको। पापाले चाहिँ यस्तोहरू पनि सबै जान्दछ हो, जान्नुहुन्छ। मजाले यो पुरानो काठहरूलाई है यसरी बनाएर हाम्रो पापाले आफै यो चुला कोठा बनाउनु हुँदैछ। दामी गर्नुहुन्छ पापाले चाहिँ यस्तोहरू अलराउन्डर हो हाम्रो पापा चाहिँ बनाउनु हुँदैछ। यो चाहिँ पुरानो गोदरेज हो। यो स्टोर रुममा राखेको थियो। यहाँ पहिला हाम्रो स्टोर रुम थियो नि त। अन्त यहाँ चाहिँ म छु। स्टोर रुम राखेको थियो हो। त्यो चाहिँ त्योहरू यो पुरानो दराजहरू यसलाई थालिन्छ। यो चाहिँ अब पछि अब यो सब जब कम्प्लिट हुन्छ है त्यहाँदेखि मात्रै सङ्लिन्छ। योहरू चाहिँ प्लिज इग्नोर गरिदिनुहोस् होला तपाईँहरू हो। अब म तपाईँहरूलाई अलिकति माथिको पनि देखाउँछु ल। यी नानीले हाई चेयरहरूको हालत यस्तो भएछ। चाहिँ हाम्रो यसरी जाने यहाँनिर पानीहरू राखेको छ है ट्याङ्कहरू। यहाँनिर जुन चाहिँ हाम्रो पानी राख्ने पुरानो जग्गा थियो यो चाहिँ यहाँ भएको छ। त्यहाँदेखि चाहिँ हाम्रो यस्तो यहाँनिर यस्तो सेडी लागेको छ हो। यहाँबाट गयो भने चाहिँ यस्तो भ्यू देख्छ मुनिको चाहिँ। अब यहाँनिर चाहिँ पछि बनिएपछि कम्प्लिट भएपछि बुझ्छ है। अब हेर्दै जानुपर्छ। यहाँनिर टक्क आयो भने चाहिँ यो विन्डो यो ठुलो विन्डो राख्नु भएको छ है। यसरी देख्छ दामी देख्छ यहाँबाट मजाको देख्यो भ्यू। पानी पर्ला जस्तो भइरहेको छ। बढीहरूको घरहरू मजाले देख्छ। यहाँबाट आयो भने चाहिँ अहिले अब पछि चाहिँ यो डल्लै के भन्छ त्यसलाई पट्टाइ भन्छ है। यो फ्लोरिङ गर्छ होइन। काठ लाउँछ अब के लाउँछ त्यो बनेपछि टक्कै यहाँ रुम हुन्छ यस्तो हुन्छ हो। अन्त त्यहाँदेखि चाहिँ यस्तो यहाँनिर चाहिँ एटिक हुन्छ। यस्तो खालको एटिक हुन्छ रुम मजाको। यहाँ गएर दामी देख्थ्यो त्यहाँबाट भ्यू कि। तर म त्यहाँ जानु सक्दिनँ होला। देख्दै जानुपर्छ नि त। फेरि अहिले लड्यो भने हो कुनै दिन लड्यो भने चाहिँ गर्छु देखाउनु तपाईँहरूलाई। अहिले फिलहाल त्यस्तो छ हाम्रो अपडेट। यस्तो हुँदैछ हाम्रो घरको काम। ट्रस लाउँदैछ यसरी हो लगाइसक्यो। अब भित्रको इन्टेरियरको काम छ। अन्त हाम्रो चुलाको अस्ति पूजाहरू गरेर हो। खै दिएको त डर लाग्दैन तिमीलाई लेडी बक्सँग? अनाइसाले चाहिँ किराहरू बिरालु कुकुर किराहरू सबलाई कस्तो माया गर्छ। यस्तो छ हाम्रो घरको अपडेट। यस्तो देख्छ गाउँ चाहिँ यहाँबाट। के रोप्नु हुनेछ चाहिँ ए दामी देख्छ है। यसमा चाहिँ मम्मीले यो फ्रिजको यो बट्टा हो त्यो फुल रोप्छु भन्नु हुँदैछ। अब पछि चाहिँ यहाँ कस्तो खालको हुन्छ नि यो जग्गा चाहिँ सायद मेरो ख्यालमा यो ओपन उयो हुन्छ होइन खुल्ला। तपाईँहरूलाई यहाँनिर चाहिँ यस्तो खालको रुम हुन्छ होइन। अन्त त्यहाँदेखिको टक्कै यहाँनिर चुला कोठा भयो है मन्दिर कोठा। राईहरूको चाहिँ चुलाको ढुङ्गा हुन्छ नि त। कतिजनालाई त थाहै होला। अन्त यहाँबाट टक्क आएपछि यहाँ पनि यसरी रुम हुन्छ के बनाउँछ है होइन। त्यहाँ तपाईँ चाहिँ रुम भएर यतातिर वासरुमहरू के कस्तो हुन्छ है। माथि पनि दामी हुन्छ। पछि कम्प्लिट भएपछि म तपाईँहरूलाई अपडेट दिँदै जान्छु। अहिले यो हाम्रो रोस्ट पोर्क रोस्ट गर्नुको लागि दादाले गर्नुहुँदैछ यहाँ। वा दामी जाली यसमा गर्छ अब यसमा है यो जालीमा फोटो खिचिदिन्छु। देखाउ न अनैसा यता हेर न यता हेर न छिटो हाई। गाइज हेर्नुहोस् हाम्रो पटमा चाहिँ यस्तो दामी साग भइरहेको छ कि। यहीँनिर पटमा चाहिँ साग फलेछ। अन्धेरो देख्यो म देखाउनु खै दामी साग सुँगुरको मासु हालेर खाने
यो जुनमा त स्नेक प्लान्टहरू चाहिँ मरेछ अस्ति कि सौमै लाग्दो भएर यो अहिले एउटा मात्रै बाँचिरहेको छ हो। अन्त मैले त्यो सबै कुहिएकोहरू चाहिँ फ्याँकिदिएर एउटा राखेको छु। चाहिँ हाम्रो वा दामी हुन्छ यो बोसोले गर्दा झलल्ल हुन्छ है। नाइस र हाम्रो पर्क रोस्ट चाहिँ यहाँनिर रेडी हुन्छ है। सेकुवा यहाँ दादाले चाहिँ यो गर्नुहुँदैछ काम हो। म चाहिँ तल जान्छु अब यो हुँदै गर्छ एकछिन यहाँ खानुपर्छ मिठो हुन्छ दामी। साइडमा अब नयाँ जाँदैछ है। बोसोले चाहिँ यस्तो डर लाग्ने हुन्छ कि बोसोले नै राखेर है यस्तो हजुर छ हो यस्तो यही त खानु मजा आउँछ त। वा लुक्स डिलिसियस खाँदा झन् कस्तो होला है अनैसा हाम्रो सन्डे यस्तो बित्दैछ लाग्छ है। वा दामी बित्दैछ। आज चाहिँ मम्मीले यो कोदोको तोङ्बा भिजाउनु हुँदैछ है। आज सन्डे चाहिँ दामी मनाउने भयो घरमा सबैजना भेला भएको बेलामा है। हुन्छ त छ। यो चाहिँ अस्ति मम्मीले यसमा चाहिँ बनाएर राख्नुभएको थियो है हाम्रो यहाँ पूजाको लागि। हजुर पूजाको लागि मैले त्यो भिडियोहरू चाहिँ बनाइनँ है पूजाको। म त्यो बिजी भएर भ्याइनँ। अस्ति पूजा गरेर सकेर उब्रेको चाहिँ अब खाने हजुर तोङ्बा यो अब सन्डे उहाँले चाहिँ बनाउनु हुँदैछ। सानो मान्छे चाहिँ चिया खान्छु भनेर ठुलो मान्छे यस्तै है जमाती खेल्दै गर। यो चाहिँ हजुर यो तोङ्बा खाने यो भाँडा चाहिँ दुईटा छ यस्तो चाहिँ जोडी अस्ति मम्मीले ल्याउनु भएको रहेछ हो। फेरि घर बन्द रहेछ त्यही भएर चाहिँ एउटा चाहिँ यो फ्लास्कमा यो भिजाउनु भएको छ एउटा चाहिँ यसमा। यो पनि जोडी मग त यो सोनादाबाटै लिएको यो चाहिँ दादाले ल्याउनु भएको हो। एउटा मम्मीहरूले युज गर्नुहुन्छ एउटा म र दादाले युज गर्छु। चाँदीको मग जस्तो देख्छ मजाको छ। यसमा चाहिँ अब छान्नुहुन्छ नानालाई पनि बोलाउनुहुन्छ हो। त्यो घरमै हाम्रो सानो सन्डे पार्टी। लु हाम्रो चाहिँ यहाँनिर यहाँ चाहिँ हाम्रो मम्मीले दामी टेबल पनि सेट गर्नुभएछ हो। सुँगुरको सेकुवासँग चाहिँ आज तोङ्बा खानुहुँदैछ। कस्तो भएछ मम्मी मासु है भएछ? पापा पनि खानुहुँदैछ यहाँ। यो त हेर नानी यमी। यो चाहिँ अब म ट्राई गर्न आँटेको है कस्तो भएको छ हेरौँ। दामी म्यारिनेट भएछ हो। यसमा चाहिँ भेनिगर ब्रान्डीहरू पनि हाल्नुभएको थियो नि त दामी फ्लेभर आउँदैछ। जसलाई त्यो ब्रान्डीहरू हालेर म्यारिनेट गरेको मनपर्छ नि उनीहरूको लागि चाहिँ पर्फेक्ट भएको छ। त्यतिकै हुन्छ कहिले मलाई सानो बोसो दिनु न। पतला पतला गर्नु कि
चाइनिजहरूको जस्तै देखेँ नि कालो सोया सस हालेको चाहिँ दामी। अब म पनि खान्छु ल बोसो चाहिँ खानु। अब तपाईँहरू कसले खानुहुन्छ हुँदैन है, जसले खानु हुँदैन है, तपाईँहरूलाई अब राम्रो लाग्दैन, तपाईँहरूलाई मन पर्दैन भने चाहिँ स्किप गरिदिनु होला। र हामीलाई चाहिँ सुँगुरको मासु पुरा मनपर्छ, हामीले जातले पाएको हो, म चाहिँ फेभरेट हो है, त्यसै भएर खान्छु म चाहिँ। दामी हो दामी दादा दामी आफूले बोल्नु भएको है। दादाले यस्तोहरू दामी दामी गर्नुहुन्छ नि रोस्टहरूको काममा चाहिँ मेरो बुढाले। अनाइसाको पनि फेभरेट हो नि त है सोचेको मासु उसले मन पराउँछ क्या यस्तोहरू चाहिँ। वेदर पनि दामी भइरहेको छ गाइस, पानी पनि परेको छैन हो। भ्यू देखाइन्छु तपाईँहरूलाई। हाम्रो गाउँमा चाहिँ पुरा नयाँ घरहरू बनिँदैछ है यहाँ माथितिर हो, सबै छ कि हेर्दै हेर्दै यो जग्गा पनि ड्याममै घरै घर भइसक्यो। र यहाँनिर हाम्रो सागहरू पनि फल्दैछ है तपाईँहरूलाई, सानो टोर हाम्रो गार्डनको। मेरो बुढाले चाहिँ सफा गर्नु हुँदैछ है, मैले गर्छु भनेको थियो, मैले त्यत्तिकै भ्याइनँ, अन्त कि दादाले गर्नुहुँदैछ। यो सफा भनेर चाहिँ अहिले म यहाँनिर रिल्स बनाउँछु र म चाहिँ यहाँनिर लन्च बनाउन आएको छु, किचनमा आइरहेको छु। र आजको लन्चमा चाहिँ म बनाउँदैछु पोटाकोले छु है। अन्त भात त हुन्छ त्यहाँबाट हेर्नु दाल बनाउँछु कि के बनाउँछु है। दाल खाएर पनि पक्कै भइसक्यो, सायद के गुन्द्रुकको या किनेमाको झोलहरू पनि खानु मन परिरहेको है, त्यो पनि म बनाउन सक्छु, हेर्दैछु के हुन्छ है। यहाँनिर चाहिँ मैले अहिले यो सफा गरेर राखिरहेको छु पोटाकोले छु, तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ मैले यहाँनिर सफा गरेर राखेको छु, अब यसलाई काट्छु हो। यहाँ भात चाहिँ मैले अलरेडी बसिसकेँ। लु अब म चाहिँ यहाँनिर मासु कटिङ गर्नु आँटेको छु है। यहाँ क्यामेरा पनि अलिकति यसो गरिदिउँ, त्यो देख्दैन रहेछ हौ। यहाँ छ मेरो मासु र म यहाँनिर अब कटिङ गर्नु आँटेको है। अहिले चाहिँ मैले यो सबै काटिसकेँ है, म यो पकाउँछु र सायद म पकाएको भिडियो चाहिँ बनाउँदिनँ होला है, तपाईँहरूलाई के देखाएर लानु है। यो चाहिँ सिम्पल रेसिपी हो, सबैलाई थाहै हुन्छ र म त्यति देखाउँदिनँ। र अहिले चाहिँ मेरो मासु पनि पाक्दैछ है, मैले यो बसाइसकेको छु अनि मेरो भात पनि अलमोस्ट रेडी भइसक्यो। अलिकति बासी भात पनि हालिदिएको छु मैले है। अहिले चाहिँ त्यस्तो गरम लागेको छैन, त्यो भएर बिग्रिँदैन भनेर चाहिँ माथिबाट हालेको, र पुरै गरम चढेपछि यसरी हाल्नु हुँदैन, बिग्रिन्छ भात हो। त्यही भएर चाहिँ पाक्दैछ। अब के बनाउनु है, अब त्यो दाल बनाउनु के बनाउनु त्यो चाहिँ बनाउनु छ। र म चाहिँ नुहाउनु पनि पर्छ हो, यो अब पाकेर चाहिँ नुहाउनु जाउँ भनेको। र त्योभन्दा अगाडि यो बनाएँ सबै खानेकुरा चाहिँ रेडी गरिहाल्छु, त्यहाँदेखि नुहाइदिए गर्छु है। अलिकति माथि के हुँदैछ है त्यो पनि म अपडेट दिँदै गर्छु तपाईँहरूलाई। यो जाउँ है माथि, के हुन्छ त, के गर्नुभएको कलर गर्ने। अब म्यापल राखेको टाइम चाहिँ दाजुले सफा गर्नुहुँदैछ हो। यी नाना पनि आइपुग्नु भएको छ, कालो देख्यो यता मम्मीले चाहिँ फेरि पुरा कालो भएछ तर अनुसार इभान चाहिँ खेल्दैछ। त्यो चाहिँ नाच केस मिलाउँछ जहाँसँग उसँग भएर राम्ररी देखिरहेको छ। तर कहाँ जान्छौ? लु जाऊ खेल्नु, लु जान्छ अरे। यिनीहरू दुईजना चाहिँ अहिले बेस्ट फ्रेन्ड भएको रहेछ फिलहालको, इभान र अनाइसा।
बेस्ट फ्रेन्ड हो तिमीहरू जान्छु म चाहिँ अब तल खेल्नु गयो दुईजना चाहिँ हो म चाहिँ भित्र जान्छु के हुन्छ कस्तो काम गर्दैछु यहाँ दुईजना चाहिँ मामाम दिएको क्या अनाइसा चाहिँ कहाँ यता पो लुकेछ आउन ठिक मामाम खानु हो हेर चाहिँ मामाम खाँदैछ लु राम्ररी खानु ल तातो लु खाऊ चिची मामाम सो अहिले चाहिँ म भर्खर नुहाएर पनि निस्किसकेँ है अनि अब चाहिँ खाना खानुपर्ने छ भोक पनि लागिरहेको छ र खाना खाइसकेपछि चाहिँ मैले रिल्स बनाउनु पनि सोचिरहेको छु आज है सो फटाफट अब खाना खाने त्यहाँबाट कामसम्म सकेर चाहिँ रिल्स बनाउँछु सो अहिले चाहिँ हामी खाना खाएर पनि बसिरहेको छौँ है अनि मैले खाना खाएको भिडियो चाहिँ खिच्नु बिर्सेछु किनभने पुरा भोक लागिरहेको थियो है हतार हतार भयो त्यो भएर चाहिँ भिडियो चाहिँ मैले गरिनँ सो अहिले चाहिँ खाना खाइसकेर सबै काम पनि गरिसक्यो र मेरो भिडियो चाहिँ आजको यति नै हुन्छ होला है अनि आजको मेरो भिडियो है सन्डे अब हाम्रो फ्यामिलीसँग बिताएको कसरी है हामीले सन्डे बितायो त्यो सबै आजको मेरो भ्लगमा छ र हामीले चाहिँ अब फ्यामिलीको लागि है यसरी टाइमहरू कोही बेला निकाल्नुपर्छ सन्डेमा मात्रै होइन है नट ओन्ली अन सन्डेज अब चाडबाडमा है यसो फ्यामिली गेट टुगेदर अनि यसरी अब कोही कोही बेला है ओकेजनली फ्यामिलीले यसरी टाइम स्पेन्ड गर्न मजा आउँछ फ्यामिलीसँग है हामी अरू दिन त अब सबैजना बिजी हुन्छ नि त नानीको पनि अब स्कुल लाग्छ म पनि त्यतिकै बिजी हुन्छु अन्त सबैजना आफ्नो आफ्नो काममा बिजी हुन्छ है अनि सन्डे चाहिँ अब आज हामी सबैजना घरमा थियौँ त्यही कारण चाहिँ मैले आजको भिडियो बनाएको है अनि अब यो भिडियो चाहिँ म ज्यादा लामो बनाउँदिनँ यहीँ एन्ड गर्छु है किनभने मलाई एडिट गर्नु पनि एकदमै साह्रो पर्छ नबोलिकन चाहिँ म यो मेरो भिडियोको एन्ड चाहिँ यहीँ गर्न चाहन्छु है थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई सी यु इन द नेक्स्ट भ्लग